कि अब अहिले चाहिँ मेरो फोनबाट लाइभ भइरहेको छ हामी. अब कसलाई बोलाउँ त आरी, आई वान्ट टु हियर कम अन. आरिफ, कस्तो फिल भइरहेछ आज द भोइस अफ नेपाल सिजन टूको टप फोर फाइनलिस्टको रूपमा अगाडि बढिराख्नु भएको छ होइन? अहिले हामी चाहिँ टेलिभिजन लाइभ होइन, युट्युब लाइभ होइन, हामी अहिले चाहिँ द भोइस अफ नेपालको पेजबाट लाइभमा छौँ हामी. विकास भइसकेको छ, विकास एन्ड आई वान्ट सनिस सनिस पनि आउनु पऱ्यो. र हाम्रो अर्को विनरको राम राम मेम्बर रामलाई अघि जितेदेखि नै कोच प्रमोदले अब फिनाली जित्ने स्ट्राटेजी के हो त्यो कुरा सिकाइराख्नु भएको छ. अब भोलिको पर्फर्मेन्स हाम्रो टप फोर फाइनलिस्टको कस्तो हुने हो र त्यसै गरी नेक्स्ट विक स्याटरडे द भोइस अफ नेपाल सिजन टूको ट्रफी कस्तो जित्यो, गीता किन पछाडि कान पट्याउँदै बसेको, कम या कम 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 सुनको चेन. अब यो कसले लगाइदिने, कोचले लगाइदिने कि अरू कसले लगाइदिने? यस कोच राजु, कोच राजु स्ट्राटेजी. अब फाइनल्स जित्नुपर्छ, तिनजना यहाँ हुनुहुन्छ. अब चारजना मध्ये एकजनाले विनरको टाइटल जित्ने हो होइन, द भोइस अफ नेपाल सिजन टूको विनरको टाइटल. गीता, आज एकबाट चाहिँ बाहिरको मात्रै हो तर सबैजना सँगै हुनुहुन्छ होइन, सनिसलाई जिताउन कति हेर्नुपर्छ तपाईँ? अघिसम्म राइभल थियो होइन, अघिसम्म दुईजनाको कम्पिटिसन थियो भने अबको रिजल्ट पछि अब चाहिँ अब टिम राजु, दुवैजना टिम राजु हुनुहुन्छ. सो ओके, टिम राजु नै जित्ने छ. सो टप फोरमा पुगेको को कोलाई थ्याङ्क यू दिन चाहनुहुन्छ? ओके, अडियन्स सरप्राइज पनि छ, जॉइंट मैन या सुशांत गौतमी जी टिम नै यस्तो छ कि अब अरू सोहरूमा चाहिँ हारेर गइसकेपछि त्यो स्टुडियोमा होस् वा त्यो टेलिभिजनमा होस् वा त्यो अफिसमा जाँदा पनि नजाने, तर हाम्रो भोइसको फ्यामिली यस्तो छ कि ब्लाइन्ड अडिसनमा आउट भएको ट्यालेन्टहरू पनि यहाँ आफ्नो साथीहरूलाई हेल्प गर्न आइराख्नुहुन्छ. त्यसै गरी अब सुशान्त पनि रेगुलरली नै यहाँ आइराख्नुहुन्छ. अघि रिजनको बेलामा चाहिँ एक्साइटमेन्ट सुशान्तले देखाएको थियो, पक्कै पनि हाम्रो ट्यालेन्टहरू अफिसलाई बढेको छ. बिकज के छ त अब भोइस अफ नेपाल सिजन टूको टाइटल जित्नको लागि स्ट्राटेजी के के छ त? अब के के गर्ने त? अब को कसलाई थ्याङ्क्स दिने आज जित्नु भएको छ यो सर? त्यसपछि अब मेरो फ्यामिली अब जति पनि अब मेरो समाजमा पनि हामी लगायत देश विदेशमा बस्नु सक्दैन, हाम्रो नेपाल दाजुहरू धेरै माया गर्नुभएको छ, उहाँहरूकै साथ सपोर्टले चाहिँ अब समाज गर्न सक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब आउँदो दिनमा पनि अझै योभन्दा धेरै यो सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा पनि गरेको छु र यहाँले गर्नुहुन्छ भन्ने मलाई आशा. सो विश यु अल द बेस्ट. यस, विकास, आरिफ, यसै गरी सनिस र राम्रो मध्ये एकजना जित्यो हो. पृथ्वीन्द्र खनाल, नमस्ते जनपाल सर. ए, एक्चुअली धेरै अडियन्स मन पराउनु भएको थियो होला, धेरैजना हुनुहुन्थ्यो. अब अहिले चाहिँ अब घरघरतिर लागिसक्नु भयो, माहौल एकदमै आज अलिकति तनावपूर्ण थियो, अडियन्स पनि लाइभ सोको टाइममा भन्दा पनि बढी चाहिँ रिजल्टको टाइममा अझ बढी छिर्नु भयो. हामी गेट खुल्ला गर्दै थियौँ होइन, धेरै ठाउँबाट हुटिङहरू पनि आइरहेको थियो. सो सनिफ, आज द भोइस अफ नेपाल सिजन टूको टिम राजुलाई अब तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, टप फोर फाइनलिस्ट गर्नुभएको छ टिम राजुबाट. सो कसलाई थ्याङ्क्स भन्न चाहनुहुन्छ, कसलाई धन्यवाद दिँदै हुनुहुन्छ? स्पेसली त अब हजुरबालाई अब त्यसपछि राजु सर अनि रवि सर अनि हजुरहरूलाई अनि सम्पूर्ण नेपाली भाषीहरूलाई मलाई गोर्खा भाषा दिनुभएको छ.
नेपाल बाहिर बस्ने लागि पनि नेपालवासी मात्र होइन नेपाल अब भने टार्गेट द भोइस अफ नेपाल सिजन टूको टाइटल जित्ने र यसको लागि अब के स्ट्राटेजी बन्नु पर्ला जस्तो लाग्छ होइन जति भोट आयो त्यति नै मात्र पुग्दैन होइन हिजोको दिनसम्म आफ्नै टिमसँग कम्पिटिसन थियो भने अब अहिलेको रिजल्टको समाप्तिपछि अब कम्पिटिसन बाँकी अरू टिमसँग छ होइन सो के स्ट्राटेजी क्लियर आउँछ अलराइट यस भोलि बेलुकी ठिक 8 बजे हामी यहाँहरूको लागि लिएर आउनेछौँ सेमी फाइनल्सको दोस्रो एपिसोड जहाँ चाहिँ हाम्रो चारैजना ट्यालेन्टले पर्फर्म गर्नुहुन्छ र त्यसबाहेक पनि अरू केही स्पेसल छ हाम्रो चारैजना टप 4 फाइनलिस्टबाट यस सनी श्रेष्ठ राम लिम्बू विकास लिम्बू र यसरी आरिफ राफको वन्डरफुल पर्फर्मेन्स हेर्न नबिर्सनुहोस् यस सी यु अल टुमोरो हिमालय टेलिभिजन र त्यसै गरी युट्युब लाइभ स्ट्रिमिङमा सबैको तर्फबाट